हेलो साथीहरु नमस्कार। म आज एउटा बाँसुरीको ट्युटोरियल भिडियो लिएर आएको छु। यो चाहिँ आकाशैमा चिल होकी बेसारा भन्ने एकदमै चर्चित पूर्वेली गीतको ट्युटोरियल हो। यो बाँसुरीमा एकदम राम्रोसँग मिल्छ, गाउनु पनि त्यत्तिकै मिठो छ। त्यसको लागि चाहिँ मैले ए बेसको बाँसुरी ल्याएको छु। यो चाहिँ साबाटै सुरु हुन्छ। सा भनेको तलको तीनटा है। यो भिडियो चाहिँ बिल्कुल बिगिनर्सहरूलाई मात्र हो। यदि अलिअलि बाँसुरी बजाउनुहुन्छ भने यो भिडियो खासै हेर्नु पर्दैन। सो सुरुमा चाहिँ यो गीतको चाहिँ धुन यसरी हुन्छ। यसो छ है। अब बिस्तारै सजिलो गरी बजाउँदाखेरि यहाँबाट यसो छ है। अनि आकाशैमा चिल होकी बेसारामा यसरी है सुरुको। अनि बीचको धुन यहाँबाट सुरु हुन्छ है, माथिको दुरो थुनेर त्यहाँदेखि सलला बक्स पनि सुरु हुन्छ है। सलला बक्समा सलला यहाँबाट है। फेरि यसरी छ। अब यसलाई मसला ससला हालेर तपाईले बजाउन सक्नुहुन्छ है। त्यहाँदेखि फेरि सुरु हुन्छ।
यसरी छ गीत। कुनै गीतको ट्युटोरियल चाहिन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद सबैलाई।